टेलिभिजनको कार्यक्रम लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा छौँ। अहिले संसारभरि नै लैङ्गिक हिंसा विरुद्ध विविध कार्यक्रम गरिरहेका छन्। त्यसैगरी आज हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जाल महासचिव राधिका सापकोटा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, हजुरलाई स्वागत छ यो कार्यक्रममा। धन्यवाद। विषय भनेर कसरी बुझ्न सकिन्छ? अब यसलाई लैङ्गिक भनेको के भनेर भन्दा चाहिँ अब लिङ्ग र लैङ्गिकतालाई पहिला बुझ्नुपर्ने हुन्छ हैन। हामी महिला र पुरुषलाई चाहिँ दुई प्रकारले विभाजन गरिएको छ कि एउटा चाहिँ हामी प्राकृतिक रूपमा नै विभाजित छौँ अथवा प्राकृतिक रूपमा नै हामी फरक छौँ। महिलाहरूको र पुरुषहरूको जन्मदाखेरि नै हामी केही जन्मजात रूपमा प्रकृतिले नै हामीलाई फरकपन दिएको छ हैन। जस्तै हामीले उदाहरणको रूपमा हेर्ने हो भनेदेखि चाहिँ महिलाहरू बच्चा जन्माउन सक्छन्, स्तनपान गराउन सक्छन् हैन। अनि यो खालको कुराहरू छ भने अब पुरुषहरू चाहिँ पुरुष भएको कारणले गर्दाखेरि चाहिँ अब दारी जुङ्गा आउने हैन, यो चाहिँ जन्मजात लिएर आएको कुरा हो नि त हैन। गृहदान गर्न सक्ने यो कुरा जन्मजात लिएर आएको, जुन कुरा चाहिँ संसारभरि नै एकै किसिमको हुन्छ हैन। लिङ्गको आधारमा हेर्ने भने संसारभरि नै महिलाहरू, यहाँको महिला बच्चा जन्माउन सक्छ भने अमेरिकाको महिला पनि बच्चा जन्माउन सक्छ। अनि नेपालको पनि विविध ठाउँमा हेऱ्यौँ हामीले नेवार, गुरुङ हैन, अब दलित सबै महिलाहरू हेऱ्यौँ भने शरीर त एउटै खालको हो नि त महिलाहरूको हैन, पुरुषहरूको एउटै खालको हुन्छ। यसलाई चाहिँ हामी लिङ्ग भनेर भन्छौँ। भनेदेखि चाहिँ लैङ्गिकता भनेको चाहिँ समाजले महिला र पुरुषको जिम्मेवारीको आधारमा महिला र पुरुषको भूमिका जुन छुट्याइदिएको छ नि त्यसलाई चाहिँ हामी लैङ्गिकता भन्छौँ। जस्तो छोरी भएको कारणले गर्दाखेरि चाहिँ एउटा मूल्य मान्यताहरू होइन, छोरी भएको कारणले यो लाउनु पर्ने, यो खानु पर्ने, यसरी हिँड्नु पर्ने होइन, यसरी बाहिर जानु नहुने, अथवा छोरा भएको कारणले रुन नहुने होइन, छोरा बलियो हुनुपर्ने, मजबुत हुनुपर्ने, जुन यावत मानसिकताहरू छोरा र छोरीको बिचमा बनाइदिएको छ, छुट्याइदिएको छ, त्यसलाई चाहिँ हामी लैङ्गिकता भन्छौँ। जुन चाहिँ समुदाय अनुसार, परम्परा अनुसार, त्यहाँको शिक्षा अनुसार, त्यहाँको रीतिरिवाज अनुसार सबैतिर फरक हुन्छ होइन। यहीँनिर हामीले हेऱ्यौँ भने पहाडको महिला र तराईको महिलाको स्थितिमा फरक छ होइन, के अरे दलित महिला र बाहुन महिलाहरूको स्थितिमा फरक छ होइन। त्यसैले यो चाहिँ भूगोल अनुसार, त्यहाँको परिस्थिति अनुसार, त्यहाँको शिक्षा अनुसार, त्यहाँको बुझाइ अनुसार चाहिँ यो लैङ्गिकता चाहिँ फरक हुन्छ। त्यसैले हामीले के भन्छ भने हामी लिङ्ग परिवर्तन गर्न सक्दैनौँ। महिलाको ठाउँमा लु आजदेखि चाहिँ पुरुषहरूले बच्चा जन्माऊ भनेर भन्न सक्दैनौँ, किनभने त्यो प्राकृतिक कुरा हो, त्यसलाई चेन्ज गर्न सकिँदैन होइन। तर महिलालाई हेर्ने दृष्टिकोणमा चेन्ज गर्न सकिन्छ होइन। महिला चाहिँ लाज मान्न हुनुपर्ने, कमजोर हुनुपर्ने, महिला घरभित्रै सीमित हुनुपर्ने, यी आवत कुराहरू, अथवा पुरुष चाहिँ तिमी पुरुष भए बापतै तिमी चाहिँ बलियो हुनुपर्ने, तिमीले परिवार पाल्नुपर्ने, यी जुन सामाजिक मान्यताहरू छन्, समाजले सिर्जना गरिदिएका कुराहरू छन्, यसलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तन गर्दै आइ पनि राखेका छौँ। त्यसैले हामी लैङ्गिकताको आधारमा हुने हिंसा चाहिँ को विरुद्ध काम गरिरहेका छौँ नि त होइन। लिङ्गको आधारमा हिंसा नै हुँदैन कि महिला भएकै कारणले, मेरो स्तन भएको कारणले, मेरो योनि भएको कारणले हिंसा हुने होइन नि त। मलाई समाजले हेर्ने दृष्टिकोण, मलाई एउटा पुरुषले हेर्ने दृष्टिकोण, अथवा समाजले बनाइदिएको जुन चाहिँ कमजोर पात्र भनेर जुन बनाइदिएको छ महिलाहरूलाई, त्यसलाई उपभोग गर्दा चाहिँ हिंसा हुने हो। त्यसैले गर्दा लिङ्ग र लैङ्गिकतालाई चाहिँ यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ। लैङ्गिक हिंसा विरुद्ध चाहिँ के कस्ता कामहरू भइरहेका छन्? अब अहिले चाहिँ हामी लैङ्गिक हिंसा विरुद्धको अहिले हामी 16 दिने अभियानको सन्दर्भमा छौँ, तर हामी चाहिँ 365 दिनै यो काम गरिराखेका छौँ होइन। दुईटा पार्टमा हामीले काम गरिरहेका छौँ। एउटा पार्ट भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ रोकथाम गर्ने पार्टमा हामीले काम गरिरहेका छौँ, अथवा यो न्यायको माग बढाउने काममा हामीले काम गरिरहेका छौँ। त्यो भनेको चाहिँ समुदाय स्तरमा चाहिँ अधिकारको कुरा गर्ने होइन। के हो त महिलाहरूको अधिकार, कानुनले के भन्छ, संविधानले के भन्छ होइन, हाम्रा अधिकारहरू के हुन्, राज्यले कस्तो खालको चाहिँ प्रायोरिटीहरू दिइरहेको छ महिलाहरूलाई होइन, बाहिर ल्याउनको निम्ति के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ, के अपराध हो, के महिलाहरूलाई गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने यी आवत कुराहरू चाहिँ समुदाय स्तरमा हामी चाहिँ प्रचार गरिरहेका छौँ। महिलाहरूको क्षमता विकास गरिरहेको छौँ, ताकि महिलाहरूले चाहिँ आफूमाथि भएको अन्यायलाई, म माथि अन्याय भइरहेको छ, म माथि हिंसा भइरहेको छ भन्ने कुरा बुझोस् र उसले न्यायको निमित्त चाहिँ माग गर्न सकोस् भनेर एकातिर त्यो काम गरिरहेका छौँ, न्यायको माग बढाउने काम गरिरहेका छौँ भने अर्कोतिर हामीले के गरिरहेको छौँ त भनेर भन्दाखेरि चाहिँ हिंसा प्रभावितहरूको चाहिँ सुरक्षा कसरी गर्ने, कसरी न्यायसम्म ल्याउने होइन, न्यायमा ल्याइसकेपछि न्याय प्राप्त उसले कसरी गर्न सक्छ भनेर चाहिँ यो संरचनालाई नै कसरी चाहिँ महिला मैत्री बनाउन सकिन्छ भन्ने काम हामीले गरिरहेको। जस्तै प्रहरीमा चाहिँ कसरी लैङ्गिक मैत्री हुन सक्छ, महिलाहरूले चाहिँ ढुक्कले आएर आफ्नो कुराहरू राख्ने, ढुक्कले आफ्नो अन्यायमा हुँदाखेरि व्यक्त गर्न सक्ने होइन,
त्यो खालको स्थिति कसरी बनाउन सकिन्छ, न्यायालयमा त्यो खालको न्याय प्राप्त गर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने चाहिँ हामी त्यो पार्टमा, न्याय प्राप्त गर्ने पार्टमा होइन, एउटा रोकथामको काम गरिरहेको छ भने अर्को चाहिँ उपचारको काम के। अनि यदि हिंसामा परिहाल्यो भने उसले कसरी न्याय प्राप्त गर्न सक्छ त भनेर त्यो उपचारको काममा पनि महिलाहरूलाई सपोर्ट गर्ने, सुरक्षित आवासहरूमा ल्याएर महिलाहरूलाई राख्ने, न्यायको निमित्त कानुनी परामर्शहरू दिने, कानुनी सहयोगहरू गर्ने, मनोसामाजिक विमर्शहरू प्रदान गर्ने होइन, यो पार्टमा चाहिँ हामीले काम गरिरहेका छौँ। हजुर म्याम, अनि महिलामाथिको हिंसाको अवस्था चाहिँ कस्तो रहेको छ अहिले समग्रमा हेर्दाखेरि धादिङ जिल्लामा? अब अहिले कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब रेकर्डलाई हेर्ने हो हामीले हेर्दाखेरि होइन, हामी जति काम गरिरहेको छौँ त्यति नै हिंसाको रेकर्ड बढिरहेको छ। यसको मतलब चाहिँ के होइन भने हिजो थिएन त्यसले आज भयो भन्ने त होइन होइन। हिजो के थियो भनेर भन्दाखेरि चाहिँ हिजो हिंसा हुन्थ्यो तर त्यो चाहिँ एकदम चुपचाप सहेर बसिरहेका थिए महिलाहरूले, उनीहरू व्यक्त गर्न सक्दैनथे, बाहिर ल्याउन सक्दैनथे अथवा चाहिँ सहजै रूपमा प्रहरीमा आउन सक्दैनथे। तर अहिले चाहिँ कम्तीमा महिलाहरूमा त्यो चेतना, त्यो सचेत भएका छन् कि म माथि हिंसा भयो भने मैले व्यक्त गर्नुपर्छ, मैले भन्नुपर्छ, मैले न्यायको माग गर्नुपर्छ भन्ने खालको एउटा चेत चाहिँ विकास भएको छ समुदाय स्तरमा। त्यसले गर्दाखेरि हिंसा हुने बित्तिकै चाहिँ महिलाहरू आफ्नो न्यायको लागि माग गर्नको लागि आउँछन्। त्यसले गर्दाखेरि हाम्रो रिपोर्टहरू चाहिँ बढेको छ। एउटा अर्को चाहिँ कस्तो पनि छ भने हिंसाको स्वरूपहरू चाहिँ परिवर्तन भएको छ कि हिजोभन्दा आज हिंसाका स्वरूपहरू परिवर्तन भएका छन्। आज यौनजन्य हिंसाहरू बढेका छन्, आत्महत्याका घटनाहरू बढेका छन् होइन। यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर भन्दाखेरि चाहिँ महिलाहरू सबैभन्दा बढी चाहिँ असुरक्षित आफ्नै घरभित्र असुरक्षित भइरहेको छ। हामीले हेऱ्यौँ भने हामी किन कहाँ सबैभन्दा सुरक्षित छस् त भनेर सोध्नु भयो भने मैले मेरो घरभित्र चाहिँ मलाई सबैभन्दा सुरक्षित छु भनेर महसुस गर्छु नि त होइन। किन राति भयो भने हामी हतारिँदै घर जान्छौँ होइन, बाहिर केही भयो भने झगडा भयो भने कुद्दै हामी घर जान्छौँ, किन घर चाहिँ मेरो लागि सबैभन्दा सुरक्षित ठाउँ हो भनेर मैले महसुस गर्छु। तर आम महिलाहरूको लागि त्यही घर चाहिँ सबैभन्दा असुरक्षित छ र सबैभन्दा नजिकका भनेका मान्छेहरू नै सबैभन्दा असुरक्षा गर्ने मान्छेहरू चाहिँ भइरहेको छ। अहिले तपाईँले धादिङको हकमा हेर्नुभयो भनेदेखि आफ्नै बाउले आफ्नै छोरीलाई बलात्कार गरेको, आफ्नै काकाले आफ्नो भतिजीलाई गरिरहेको, अनि आफ्नो ठुलो बुवा वृद्ध मान्छेहरूले चाहिँ बालिकाहरूलाई बलात्कार गरिरहेको। अहिले घटना हेर्दाखेरि चाहिँ 85 ओभर नै घटनाहरू चाहिँ 85% भन्दा बढी घटनाहरू यौनजन्य हिंसाका घटनाहरू हेर्दाखेरि चाहिँ परिवारको सदस्यले गरेको छ। हामीले गत वर्षको हेर्दाखेरि 1% मात्रै नचिनेको मान्छेले हिंसा गरेको, यौनजन्य हिंसा गरेको थियो कि अरू चाहिँ सबै चिनेका मान्छेहरू, नजिकका मान्छेहरू, आफन्तहरू थियो। करिबन 85% त आफ्नै घरभित्रबाट हिंसा भइरहेको छ। यौनजन्य हिंसाको मात्रै कुरा नभएर चाहिँ कुटपिटका घटना होइन, घरेलु हिंसाको घटना हेर्ने हो भने त टोटल्ली नै घरभित्र नै छ होइन, अथवा घरको परिवारको सदस्यले नै गरेको छ, इभन अझै श्रीमानबाट भएको छ। यसलाई हेर्दाखेरि चाहिँ हामी कस्तो चाहिँ पाउँछौँ भनेर भन्दाखेरि चाहिँ यो घरभित्र हुने, त्यही भएर यो वर्षको नारा नै यो घरभित्रबाट नै, घरबाट नै सुरु गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भनेर भनिरहेको छ नि। हामी चाहिँ त्यो घरलाई चाहिँ यदि महिलाहरू सुरक्षित स्थान चाहिँ घर महिलाहरूको लागि हुन सकेन भनेर भनेदेखि चाहिँ हामी हिंसा अन्त्य गर्न सक्दैनौँ। जब म मेरो घरलाई नै सुरक्षित छु, म मेरो घरमा मेरो परिवारको सदस्यसँग म सुरक्षित छु भनेर हरेक महिलाले भन्न सक्ने अवस्था छैन, त्यतिखेरसम्म चाहिँ हिंसा अन्त्य हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी हरेक परिवारसम्म कसरी पुग्न सक्छौँ, कसरी चाहिँ त्यहाँनिर यो हिंसा विरुद्धका सचेतनाका कुराहरू लान सक्छौँ भन्ने कुरा चाहिँ हामी गरिरहेको छौँ। र सबैभन्दा पछिल्लो समय धादिङको अवस्थालाई हेर्दाखेरि चाहिँ बालिकाहरू सबैभन्दा बढी असुरक्षित भएको महसुस हामीले गरिरहेको छौँ होइन। त्यो पनि आफ्नै परिवारको सदस्यबाट मैले अघि नै भनिहालेँ, 5 वर्ष 6 वर्षको नानीहरूले बलात्कृत हुनुपर्ने होइन, अनि 13-14 वर्षको नानीहरूले चाहिँ बलात्कारबाट बच्चा पेटमा बोकेर चाहिँ हिँडिरहनु पर्ने, आफ्नै काकाको आफ्नै बाउको बच्चा जन्माउनु पर्ने, आफ्नै मामाको बच्चा जन्माउनु पर्ने, जुन खालको एउटा हुन्छ नि, एउटा कल्पनै गर्न नसकिने भयावह खालको अवस्था चाहिँ हामीले बेहोरिराखेका छौँ। अब त्यो खालको अवस्था चाहिँ अब भर्खरै एउटा कस्तो छ, अझै पनि कस्तो छ भनेर भन्दाखेरि चाहिँ यो हामी कति वर्षदेखि काम गरिरहेका छौँ, अझै पनि महिलाहरू माथि भएको, बालिकाहरू माथि भएको यौनजन्य हिंसाका घटनाहरू दर्ता गर्नको लागि गाह्रो भइरहेको छ होइन। हिंसाका घटनाहरू बाहिर ल्याउनको निमित्त गाह्रो भइरहेको छ। बाहिर आइहाल्यो भने राजनीतिक दलले, प्रहरीले होइन त्यसलाई चाहिँ सकेसम्म दर्ता नगर्ने। भर्खरै तपाईँलाई एउटा एभिडेन्स भनौँ, यहीँ सदरमुकाम नजिकैको एउटा 6 वर्षको नानीमाथि बलात्कार भयो, एउटा वृद्ध मान्छेले बलात्कार गर्नुभयो, प्रहरी पनि त्यसलाई चाहिँ होइन यो हुनै सक्दैन भनेर सोच्ने, सबै पार्टीका मान्छे आएर उनलाई घेराबन्दी गरेर चाहिँ एउटा महिलालाई मुद्दा दर्ता गर्न नसक्ने अवस्थामा पुर्याइदिए। प्रहरी आयो भने दर्ता गर्छु आयो भने होइन क्या, प्रहरीको काम हो क्या त्यो मुद्दा
आफैले लेखेर दर्ता गर्न मिल्छ होइन। एउटा नानी 6 वर्षको बच्चा म माथि यो गरे फलानु मान्छेले भनिरहेको छ, तर सबैले घेराबन्दीमा पारेर मैले सुने अनुसार पैसा दिएर उनलाई चाहिँ चुप लाग्न बाध्य बनाइयो भनेर छ। तर त्यो त आज एउटा बालिकाले त्यो गरिन् होला कि त्यो मान्छेले त भोलि अर्को मान्छे के मैले जे गरे पनि त केही नहुने रहेछ भनेर भन्ने अहिले जसले चाहिँ त्यो मुख बन्द गराइराख्नु भएको छ भोलि उहाँको घरसम्म पनि त्यो आइपुग्न सक्छ कि। अझै पनि हामीले हेर्ने हो भने हिंसाको अवस्थालाई तपाईँ जिल्लाको अवस्थालाई हेर्नु हो भने अझ पनि त्यो घटनाहरू नआइदियोस्। आउँदाखेरि पनि त्यो महिलाहरूलाई नै दोषी देखाउने, ती बालिकाहरूलाई नै दोषी देखाउने होइन, यिनीहरू नै गलत हो भन्ने र त्यसरी व्याख्या गर्ने र पीडकलाई संरक्षण गर्न खोज्ने, पीडकलाई चाहिँ सकेसम्म त्यो भित्र जेलमा बस्न नपरोस् भन्ने वातावरण सिर्जना गर्न खोज्ने यस्तो खालको स्थिति चाहिँ छ जिल्लाको। यसले चाहिँ कहिलेकाहीँ निराश, कहिलेकाहीँ हुन्छ नि हामी यो महिला आन्दोलनमा लागिरहेकोहरूको लागि चाहिँ एउटा डरलाग्दो अवस्था पनि हो भन्छु म चाहिँ। हजुर म्याम, प्रायः किन बालिकाहरू नै हिंसामा परिरहेका हुन्छन्? किनभने तपाईँले हेर्नु भने कसले हिंसा गर्छ भने जो बलियो छ नसक्नेलाई हिंसा गर्ने हो नि त। जो सबै हिसाबले बलियो छ, आर्थिक हिसाबले बलियो छ, सामाजिक हिसाबले बलियो छ, शारीरिक हिसाबले बलियो छ, त्यसले त्यो आफूभन्दा निर्दोलाई गर्ने। बालिकाहरूलाई किन गर्छ भनेर भन्दाखेरि दुईवटा कुरा। एउटा बालिकाहरू सजिलैसँग फकिन्छन्। जस्तै अब माया तपाईँले अलिकति गर्नु भने बच्चाहरू कस्तो लुटुपुटु हुन्छ नि त, तिनीहरूलाई सजिलैसँग आफ्नो कब्जा आउने ल तिमीलाई चक्लेट किनिदिन्छु आऊ भन्यो भने त ऊ त फुरुक्क परेर जान्छ होइन। 2-4 दिन चाहिँ चक्लेट किनिदिने बित्तिकै ऊ जे भने पनि मान्छ एउटा कुरा। अनि अब उसले प्रतिवाद गर्न सक्दैन, उसलाई के भइरहेको नै थाहा हुन्न कि उसको गोप्य अङ्गहरू चलाउँदा पनि के गरिरहेको, उसलाई असिलो लागे पनि उसलाई के भइरहेको छ सायद मलाई माया गरेको होला भन्ने नै उसले सोचिरहेको हुन्छ होइन। र उसले प्रतिकार गर्न सक्दैन, उसको दिमागमा त्यो ममाथि चाहिँ हिंसा भइरहेको छ भन्ने त बुझ्ने बेलै भएको हुन्न कि, जसको कारणले उसले प्रतिवाद गर्न सक्दैन। अनि अर्को भनेको कस्तो हो भने आफ्नो नजिकको मान्छेले गर्दाखेरि चाहिँ प्रतिकार गर्नुको लागि सबैभन्दा चिनेको मान्छेले तपाईँको नजिक आयो भने किन आएको भनेर भन्नुहुन्छ नि, तर तपाईँको नजिकको मान्छेले आएर अँगालो मार्यो भने पनि उसले किन अँगालो मारेको भनेर भन्नुहुन्न नि, तपाईँ माया गरेको होला भन्ने लाग्छ। तर जब तपाईँ चाहिँ उसको हिंसाको शिकार नहुँदासम्म तपाईँले म माथि यसले यसो नराम्रो गर्न खोजेको रहेछ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्न एउटा कुरा। अर्को सबैभन्दा नजिकको मान्छे भएको कारणले तुरुन्तै प्रतिवाद गर्न सक्दैन कि। त्यसैले गर्दा बालिकाहरू चाहिँ एउटा सजिलै फकिने, सजिलै नजिक हुने, लुटुपुटु हुने र उनीहरूले प्रतिवाद गर्न नसक्ने र उनीहरूलाई आफूमाथि के भइरहेको छ भन्ने कुराको तुरुन्तै भन्न नसक्ने भएको कारणले पनि सहजताको लागि बालिकाहरूको प्रयोग धेरै भइरहेको छ भन्ने लाग्छ मलाई चाहिँ। हजुर म्याम, हिंसामा परेका व्यक्तिहरूलाई चाहिँ हजुरहरूले के गर्नुभएको छ, के काम गरिरहनु भएको छ? यस्तो छ, हामीले 2-3वटा काम गरिरहेको छ। एउटा चाहिँ हिंसामा परेको महिलाहरूको उद्धारको लागि हामी काम गर्छौँ। जस्तै मानौँ यहाँनिर चाहिँ हिंसा भइरहेको छ, उहाँहरू बाहिर आइराख्न सक्नु भएको छैन, बाहिर आउन चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा हामी उहाँहरूलाई बाहिर ल्याउनको निमित्त मद्दत गर्छौँ। दोस्रो चाहिँ अब अधिकांश महिलाहरू जो चाहिँ हिंसामा परिरहनु भएको छ उहाँहरू मनोसामाजिक समस्या भइरहेको हुन्छ, उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, मनोविमर्श सेवा प्रदान गर्ने काम हामीले गरिरहेको छौँ। कति महिलाहरू जब चाहिँ आफू बाहिर निस्किनुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ, मुद्दा दर्ता गरिसकेपछि चाहिँ फर्किएर परिवारमा जान सक्ने, फर्किएर समाजमा जान सक्ने अवस्था हुँदैन होइन। अब कति बालिकाहरू नै फर्किएर घर लान परिवारले मान्दैन होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित आवास गृहमा राख्ने, पढ्ने बच्चाहरूलाई पढाउने होइन। त्यस पछाडि चाहिँ अब कोही सिप पढाइ छोडिसकेको हुनुहुन्छ भने सिप सिक्नको लागि मद्दत गर्ने, उहाँहरूको कुनै अब हुन्छ नि उहाँहरूको सेटलमेन्टको लागि, उहाँहरूको चाहिँ व्यवस्थापनको लागि काम गरिरहेको छौँ। अर्को कानुनी परामर्शको काम र निःशुल्क कानुनी सेवाहरू हामीले प्रदान गरिरहेको छौँ, ताकि मुद्दा लड्न चाहनुहुन्छ भने पैसा नभएको कारणले मुद्दा लड्न नसक्ने अवस्था चाहिँ नहुनुहोस् भन्नको लागि हामीले त्यो काम गरिरहेको छौँ भनेदेखि चाहिँ अर्को पारिवारिक पुनर्स्थापना र सामाजिक पुनर्स्थापनाको लागि पनि महिला मानवाधिकार रक्षकहरूको मार्फतबाट हामीले काम गरिरहेको छौँ होइन। कसरी उहाँहरूलाई पारिवारिक पुनर्स्थापना गर्ने, कसरी चाहिँ त्यहाँनिर सामाजिक सुरक्षाको वातावरण निर्माण गर्ने, कसरी चाहिँ सहयोगी निकायहरू चाहिँ कसरी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसरी एउटा हिंसा प्रभावित महिला चाहिँ हिंसामा परेदेखि उहाँको व्यवस्थापनसम्मको काममा चाहिँ हामीले काम गरिराखेका छौँ। हजुर म्याम, हजुरले जुन भनिरहनु भएको छ नि अब महिलाहरू चाहिँ धेरै हिंसामा परेका छन्, बालबालिका भन्नुभएको छ नि, त्यो अनुसार पुरुषहरू चाहिँ कतिको पर्ने गर्नुभएको छ? हिंसा त पुरुषलाई पनि त हुन्छ होला नि। दुईवटा कुरा छ, हामीले लैङ्गिकताको आधारमा हुने हिंसाको कुरा गरेर हुनसक्छ पुरुषमाथि कुटपिट होला के होला अरू खालका कुराहरू होला, तर लैङ्गिकताको आधारमा हुने हिंसा छ कि छैन भनेर हामीले हेर्न जरुरी हुन्छ। लैङ्गिकताको आधारमा भने चाहिँ लिङ्गकै म महिला भएकै कारणले म माथि हिंसा भएको, रेप त म माथि म महिला भएकै कारणले गरे हो नि त होइन। मलाई हेर्ने दृष्टिकोणका कारणले, मलाई समाजले स्थापित गरिदिएका मूल्य मान्यताको कारणले हिंसा भएको। पुरुष
पुरुष भएकै कारणले हिंसा प्रभावित भएको छ कि छैन त भन्ने कुरा हेर्न जरुरी छ। अब एकाध हुनसक्छ तपाईँले भनेको जस्तो काहीँनेरि हुनसक्छ, तर त्यसको पीडक चाहिँ महिला हो कि होइन त? महिला पीडितमा चाहिँ 100% पुरुष पीडक हो, तर पुरुष पीडित भएको छ भनेदेखि त्यो महिला पीडक हो कि होइन? अहिले हामी केलाई व्याख्या गरिरहेको छौँ भने पुरुष पीडाको धेरै कार्यक्रममा नि सुन्छु, अब चाहिँ पुरुषहरूको पनि पीडाको कुरा उठाउनुपर्छ। अनि के कुरा उठाउनु? अस्ति म एउटा कार्यक्रममा जाँदा तपाईँलाई सेयर गरिहाल्छु छोटोमा। कार्यक्रममा जाँदा एकजना पत्रकार साथीले नै त्यो कुरा उठाउनु, अहिले त पुरुष पनि पीडामा छ, तपाईँले पुरुषको पनि कुरा उठाउनुपर्छ भने के चाहिँ पीडामा छ? त्यसो भए भन्नुहोस् न त कस्ता खालका घटना छन् भने चाहिँ महिलाहरू चाहिँ के अरे घर छोडेर कहाँ जान्छन्, बाहिर जान्छन्, गफ गरेर बस्छन् अथवा कुनै कार्यक्रममा जान्छन्, पुरुष चाहिँ काम गर्न आउँदाखेरि घरमा तालजा लगाइरहेको हुन्छ भन्ने बित्तिकै उसले घरभित्र पस्न पाउँदैन, त्यो पनि त हिंसा हो नि। हेर्नु है त, हामी कहाँनिर व्याख्या गरिरहेछौँ के? एउटा पुरुष कामबाट आउँदा कहिलेकाहीँ भन्ने बित्तिकै साँचो खोलिएन भने ऊ घरभित्र पस्न पाएन भने त्यो हिंसा हो भनेर व्याख्या गर्ने कि नगर्ने त? होइन? अनि एउटा पुरुषले भन्ने बित्तिकै मिठो खान पाएन भने त्यो हिंसा हो भनेर व्याख्या गर्ने कि नगर्ने त? भनेपछि त्यो व्याख्या केलाई गरिराखिएको छ भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। यदि पुरुष भएकै कारणले गर्दाखेरि चाहिँ उसले कुनै अन्याय सहनु परेको छ, कुनै अत्याचार सहनु परेको छ, कुनै त्यस्तो खालको छ भने त्यसैले हामी किन पुरुषको पक्षमा काम गर्दैनौँ भनेर भन्दाखेरि अहिलेको संरचनामा आजका मितिसम्म हेर्दाखेरि चाहिँ पुरुषको पक्षमा परिवार छ, पुरुषसँग आफ्नो हातमा सम्पत्ति छ। तपाईँ महिला जसरी पुरुष घर छोडेर निकालेर हिँड्नुपर्ने परिस्थिति छ? ऊ त जन्मिँदाखेरि सम्पत्तिको मालिक भएर जन्मिया छ नि, सम्पत्तिको मालिक जन्मिँदाखेरि नै भएको छ। भनेपछि ऊ आफ्नो सम्पत्तिमा भित्र बसेर काम गरिराखेको छ नि। अनि समाज उसँग छ, परिवार उसँग छ, उस्तै पर्दाखेरि न्यायिक संरचनाहरू समेत पुरुषको नजिक छन्। भनेपछि ऊ त अन्याय पर्यो भने सिधै लड्न जान सक्छ नि, कसरी रोक्छ? एउटा पुरुषलाई आज ममाथि अन्याय भयो भनेर आउँदाखेरि रोक्ने केही छ त? छैन नि। जुन एउटा महिलाले आफूमाथि अन्याय हुँदा घरबाट निस्किनको लागि सङ्घर्ष गर्नुपर्छ, निस्किँदाखेरि उसँग त एक गाँस खाने भात पनि हुँदैन, वर्षभरि दुःख गरेर भकारीमा राखेको अन्न उसले निकालेर लिएर मैले खानुपर्छ भनेर लिएर जान पाउने परिस्थिति छैन नि। निस्किँदाखेरि लगाएको एक जोर लुगा लिएर ऊ सडकमा निस्किनुपर्छ। त्यसैले हामी महिलाको पक्षमा काम गर्छौँ। हजुर म्याम, यो न्यायिक प्रक्रियामा चाहिँ महिलाहरूको अवस्था चाहिँ कस्तो छ? न्यायिक प्रक्रियामा दुईटा कुरा छ। हिजोको तुलना गर्ने भने आज सहज छ होइन, हिजोको तुलनामा चाहिँ आज सहज छ, तर जति सहज हुनुपर्ने त्यति सहज छैन। किन भन्दाखेरि चाहिँ यो प्रक्रिया, न्यायिक प्रक्रिया नै झन् ढिलो छ कि होइन। यो प्रोसेस जुन एउटा महिलाले माना चामलको मुद्दा गर्छ, माना चामलको मुद्दा भनेर चाहिँ के हो भनेर भन्दाखेरि आज म घरबाट निस्किँदाखेरि मसँग खानेकुरा छैन, मलाई चाहिँ मेरो मुद्दा नटुङ्गिँदासम्मको लागि चाहिँ खानेकुरामा आएको हो नि, तर त्यो मुद्दा टुङ्गिन 2 वर्ष लाग्छ होइन। अन्त 2 वर्ष त्यो महिलाले के एउटा अंश मुद्दा लड्ने महिलाले आफ्नो हातमा लाल पूर्जा पार्नको लागि धेरै एकदमै चाँडो भयो, सहज रूपमा भयो, सजिलै गरी भयो भने 3 वर्ष करिबन लाग्छ आफ्नो हातमा लाल पूर्जा आउनको निमित्त। त्यतिन्जेल त्यो महिलाको हकमा के त? ऊ कहाँ बस्ने, के खाने, उसका आश्रित बालबालिकालाई के गर्ने भन्ने कुरा चाहिँ त्यसको कुनै निर्णय छैन क्या, जसको कारणले अधिकांश महिलाहरू बीचमा मुद्दा छोड्नको निमित्त बाध्य छन् होइन। त्यसले गर्दाखेरि न्यायिक प्रक्रिया अझै पनि महिलाहरूको निमित्त सहज, सजिलो र तुरुन्तै प्राप्त गर्ने खालको चाहिँ हुन सकिरहेको छ। हजुर म्याम, त्यस्तै अब यसलाई सहज बनाउनको लागि चाहिँ के गर्नुपर्छ राष्ट्रले? केही चाहिँ यो प्रक्रियामै फेरबदल ल्याउन जरुरी छ होइन। यो न्यायिक प्रक्रियाहरूमै फेरबदल ल्याउन जरुरी छ, तुरुन्तै न्याय पाउने स्थिति सिर्जना गर्न जरुरी छ होइन। त्यो चाहिँ नीतिमा परिवर्तन ल्याउनु पर्यो, कानुनमा परिवर्तन ल्याउनु पर्यो, प्रक्रियामा परिवर्तन ल्याउनु पर्यो, एउटा कुरा। अर्को चाहिँ जो न्यायिक निकायमा बसेका व्यक्तिहरू छन् उनीहरूको सोचमा पनि परिवर्तन आउनु जरुरी छ होइन। महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ हुन त यही समाजबाट आएका मान्छेहरू नै त्यहीँ पुग्ने हो, त्यसै गरी हुर्केका मान्छेहरू नै त्यहीँ पुग्ने हो, उनीहरूको सोचमा पनि महिलाहरूका निमित्त पोजिटिभनेस छैन क्या, सकारात्मक धारणा छैन, जसका कारणले उनीहरूका बिहेभियरले, उनीहरूको सोच प्रवृत्तिले पनि महिलाहरूमाथि चाहिँ थप हिंसा भइरहेको पनि हामी महसुस गरिरहेको हुन्छौँ कि कहिलेकाहीँ। त्यसैले दुईटै कुरा, एउटा नीतिमा परिवर्तन हुनुपर्ने कुरा, अर्को चाहिँ व्यवहार र सोचमा परिवर्तन हुनुपर्ने कुरा पनि जरुरीको विषय हो जस्तो लाग्छ मलाई। त्यसै गरी राजनीतिमा महिला चाहिँ होइन किन अगाडि आउन सक्नुहुन्न? जस्तै अब वडा अध्यक्ष, पालिका प्रमुख कहिले नै महिला अहिलेसम्म भएको छैन नि त, अब यस्तो चाहिँ किन अगाडि बढ्न सक्नुहुन्न महिलाहरू? दुईटा कुरा छ कि कस्तो छ
भन्नु भन्दाखेरि चाहिँ महिलाहरूलाई राजनीतिमा आउनको निमित्त वातावरण सहज वातावरण अहिले पनि हामीले सिर्जना गर्न सकेको छैन। एउटा चाहिँ नीतिगत व्यवस्था चाहिँ बल्ल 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 गऱ्यौँ हामीले होइन। नीतिगत नत्र त्यो अहिले पनि उपप्रमुख पनि महिलाहरू हुँदैन थियो यदि नीतिगत व्यवस्था थिएन भने होइन। संविधान त नै प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने भन्ने कारणले त्यो संविधानले उपप्रमुख भने होइन कि प्रमुख र उपप्रमुख मध्ये एकजना भनेपछि त्यो प्रमुख चाहिँ अलरेडी पुरुष हो होइन अनि त्यो उपप्रमुख चाहिँ अलरेडी महिला हो भन्ने व्याख्या गरियो होइन। त्यो जुन जरुरीको विषय होइन। र अर्को कुरा के छ भनेर भन्दाखेरि महिलाहरूलाई आज पनि कस्तो छ तपाईँले हेर्नुभयो भने महिलाले सामाजिक जिम्मेवारी लिँदाखेरि उसको पारिवारिक जिम्मेवारी चाहिँ घटेको छैन के। पारिवारिक जिम्मेवारी जति थियो त्यति नै पुरा गरेर ऊ सामाजिक जिम्मेवारीमा जानुपर्ने कुराले गर्दाखेरि पनि महिलाहरूले आज जति भूमिका निर्वाह गर्ने जति एउटा पुरुष चाहिँ अहिले यदि जनप्रतिनिधि छ भने उसको परिवारको सदस्य कति सहयोग गरेको छ हेर्नु त। उसको श्रीमतीले भात पकाएर त्यो मिटिङबाट आउँदाखेरि डराइ हजुर आज गाह्रो भएको होला लु तातो भात खाइहाल्नुहोस् भन्छ एउटा जनप्रतिनिधिलाई जो पुरुष छ। एउटा महिला जनप्रतिनिधि छ भने हतार आएर साडी पनि नखोलिकन तौलिया बेरेर चाहिँ भात पकाउनु पर्ने अवस्था छ के। दुईटा त एउटै मिटिङबाट आउने हो नि, एउटै कार्यक्रमबाट आउने हो नि, एउटै जिम्मेवारीबाट आउने हो नि। तर महिला र पुरुषलाई त्यो खालको चाहिँ अहिले पनि परिस्थिति छ जसको कारणले गर्दाखेरि महिलाहरू अझै पनि सहज रूपमा राजनीतिमा आउन नसक्ने। एउटा त महिलाहरूको लागि स्पेस नै राजनीतिक दलले दिइराखेको छैन होइन। 33% कार्यान्वयन गर्न पनि असाध्यै गाह्रो भइरहेको छ होइन। र अर्को भनेको चाहिँ महिलाहरूलाई अहिले पनि परिवारले सपोर्ट नगर्ने कारणले पनि महिलाहरू चाहिँ त्यो राजनीतिमा आउनको निमित्त गाह्रो भइरहेको छ। अब कस्तो के गर्यो भने चाहिँ अलि अगाडि आउन सकेन त? दुईटा कुरा गर्नुपर्छ। एउटा चाहिँ नीतिगत व्यवस्था हुनै पर्छ होइन। नीतिगत व्यवस्था नभएसम्म हुँदैन। जस्तै वडा अध्यक्षहरूमा पनि यति % चाहिँ महिलाहरू हुनुपर्छ भनेको भए आउँथ्यो होला होइन। त्यो चाहिँ पुरुषहरूले के सोचिरहेको हुन्छ भने अहिलेसम्म महिलाहरूको स्पेस हामीले लिइरहेको थियौँ अब बिस्तारै हामीले खाली गरिदिनुपर्छ भनेर सोच्दैनन् कि हाम्रो स्पेस चाहिँ महिलाहरूले लिइरहेको छन् भनेर सोचिरहेको हुन्छ क्या अहिले पनि होइन। 50% को स्पेस त हाम्रो स्पेस हो नि त। हाम्रो स्पेस आजसम्म कैयौँ वर्षसम्म पुरुषहरूले युज गर्नुभयो, प्रयोग गर्नुभयो। अब बिस्तारै हामी क्षमतावान भयो र हाम्रो स्पेस हामीले खोजिरहेका छौँ नि त। तर उहाँहरू के सोच्नुहुन्छ नि उहाँहरूको स्पेस चाहिँ हामीलाई दिइराख्नु भएको छ र हामीमाथि चाहिँ उहाँहरूले दया गरिरहनु भएको छ भन्ने बुझाइ अझ पनि आम मान्छेहरूमा छ। महिलाहरूको लागि दिनु परेको महिलाहरूको लागि छोडिदिनु परेको भन्ने। त्यसैले आम मान्छेहरूको पहिला बुझाइ क्लियर हुनु पर्यो कि यो स्पेस महिला 50% स्पेस महिलाहरूको। उहाँहरूलाई हामीले आजसम्म चाहिँ अन्याय गरिरहेको थियौँ, दिइरहेको थिएनौँ। तर आज उहाँहरू आउनु भएपछि हामीले उहाँहरू तपाईँ मेरो सिटमा बस्नु भएको छ भने त म आउँदाखेरि त तपाईँले छोडिदिनु पऱ्यो नि त। त्यो दायित्व हो नि त तपाईँको। तपाईँले छोडिदिए त मेरो सिटमा बसेको मलाई छोडिदिनु भने त तपाईँले मलाई दया गरे होइन नि त। तपाईँले मेरो ममाथि न्याय गरेको हो नि त। हो त्यो कुरा चाहिँ बुझाउन सकिरहेको छैनौँ। पहिलो कुरा हामीले त्यो बुझ्न जरुरी छ। त्यो महिलाहरूको स्पेस उपभोग भइरहेको थियो वर्षौँदेखि, त्यसलाई हामीले खाली गरिदिनुपर्छ भन्ने कुरा बुझाइ हुन जरुरी छ एउटा कुरा। अर्को चाहिँ महिलाहरूलाई बाहिर ल्याउनको निमित्त चाहिँ एउटा राजनीतिक दलले पनि स्ट्राटेजी बनाउनुपर्छ कि महिलाहरूलाई प्रशिक्षित गर्ने, महिलाहरूलाई चाहिँ राजनीतिक रूपमा जिम्मेवारीहरू दिने अनि त्यो खालको ल्याउनको निमित्त प्रयास गर्ने काम गर्नुपर्छ भने। अर्को चाहिँ पारिवारिक सहयोग पनि उत्तिकै जरुरी हुन्छ होइन। जबसम्म महिलाहरूले परिवारको सहयोग पाउँदैनन्, त्यो प्राप्त गर्न सक्दैनन्, त्यतिखेरसम्म चाहिँ उनीहरूले राजनीतिमा आउनको लागि धेरै कठिन छ। त्यसैले गर्दाखेरि पारिवारिक सपोर्ट हुने इन्भाइरोमेन्ट पनि हामीले चाहिँ तयार गर्न जरुरी छ। हजुर म्याम, त्यस्तै महिला हिंसा विरुद्धको 16 दिने अभियानले चाहिँ समाजमा के कस्तो सन्देशहरू दिइरहेको छ त? यसले चाहिँ खास गरी अब यो कहिले भन्ने गरिन्छ नि 16 दिन मात्रै काम गरेर चाहिँ के हुन्छ त, भाषण गरेर के हुन्छ अथवा यो भनेको चाहिँ उत्सवको दिन हो। यतिखेर चाहिँ महिलाहरूले गरेका आन्दोलनका कुराहरूको समीक्षा हुन्छ, महिलाहरूले हिजो गरेका कुराहरूको के प्राप्ति भयो भनेर समीक्षा गरिन्छ होइन। त्यस पछाडि चाहिँ अब कसरी जाने भनेर यसको चाहिँ एउटा स्ट्राटेजीहरू तयार हुन्छन्। त्यसैले हामी यसलाई चाहिँ यो 16 दिनलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउने, एउटा दिनको रूपमा, किनभने कम्तीमा यही दिन भयो भने सबैले सोचिरहेको हुन्छ, भनिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, राज्य पनि यतातिर अलिकति सोचिरहेको हुन्छ नि त। त्यसैले यसलाई चाहिँ हामीले त्यो हिसाबले सोच्ने र यतिखेर यसले चाहिँ कम्तीमा लैङ्गिक हिंसाको अवस्था के छ त देशमा, लैङ्गिक हिंसाको कुरामा कहाँनिर हामी कमजोर छौँ, कहाँनिर बलियो छौँ भन्ने कुराको एउटा समीक्षा चाहिँ त्यसैभरि भइरहेको हुन्छ। अथवा अन्तर्राष्ट्रिय स्तरमै, यो त अन्तर्राष्ट्रिय दिवस होइन, अन्तर्राष्ट्रिय स्तरमा यसका समीक्षाहरू भइरहेको हुन्छ। त्यसले चाहिँ एउटा नयाँ बाटो खोज्नको निमित्त सहयोग गरिरहेको हुन्छ। हरेक मान्छे केही न केही त कार्यक्रम पुगेको छ नि त समुदायमा। त्यसले गर्दाखेरि चाहिँ काहीँ न त्यो समुदाय स्तरको मान्छेहरूलाई पनि लैङ्गिक हिंसा भने यो रहेछ होइन, यस्तो भयो भनेदेखि यसो गर्नुपर्ने रहेछ भन्ने एउटा खालको सन्देश चाहिँ पुग्नको निमित्त यसले मद्दत गर्छ। तर न कि यो 16 दिन मात्रै काम गरेर लैङ्गिक हिंसा अन्त्य हुने चाहिँ होइन। हामीले हरेक दिन, हरेक समय, हरेक घन्टा चाहिँ यो विषयमा काम गर्नु चाहिँ जरुरी हुन्छ। त्यस्तै म्याम, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। मैले
सोध्न बिर्सेको र भन्नै पर्ने कुरा केही छ भने राख्न सक्नुहुन्छ? होइन, अन्तिममा त्यस्तो केही सबैभन्दा पहिला चाहिँ के हो भनेर भन्दाखेरि यो लैङ्गिक हिंसाको मुद्दा भनेको चाहिँ महिलाहरूको मात्रै मुद्दा होइन कि, यो चाहिँ आम नागरिकको मुद्दा हो। हामी भनिरहेको छौँ नि लैङ्गिकता, यो पितृसत्ताले चाहिँ महिलालाई असर गर्यो भनिरहेको छ, तर महिला सँगसँगै त्यति नै उसमा चाहिँ पुरुषलाई पनि असर गरिरहेको छ होइन। किनभने परिवार पाल्नुपर्ने दायित्व, परिवार चाहिँ एउटा पुरुष भए बापत चाहिँ उसले कठोर हुनुपर्ने, उसले जुन समाजले उसलाई जिम्मेवारी दिएको छ नि, त्यो त पितृसत्ताको कारणले गर्दाखेरि हो नि त होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अहिले कतिजनाले भनिरहनुहुन्छ भएको छ कि एउटा पुरुष 20 वर्षसम्म 15-20 वर्ष विदेश बसिराखेको छ, 45-40 डिग्रीको 45 डिग्रीको तापक्रममा बसेर कठोर खालको काम गरेर यहाँ चाहिँ आफ्नो बजारमा राखेर आफ्ना परिवार चाहिँ पालिराखेको छ। देख्दाखेरि के लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यो महिलालाई सुख दिइरहेको छ जस्तो लाग्छ। तर तपाईँ आम राज्यको हिसाबले हेर्नु भने देशको आधा जनसङ्ख्यालाई हामी इनएक्टिभ बनाइरहेका छौँ कि, महिलाहरूलाई इनएक्टिभ बनाएको छ नि, उनको क्षमता, उनको जुन चाहिँ गर्न सक्ने क्षमता छ नि त्यसलाई चाहिँ हामी इनएक्टिभ बनाएको छौँ। यसले राज्यको होल आर्थिक विकासमा समस्या पराइरहेको छ। यदि त्यो पुरुषको ठाउँमा त्यो महिला र पुरुष दुवैजनाले उत्तिकै काम गर्न पाउने अवसर हुने हो भने त त्यो 20 वर्ष बाहिर बस्नु पर्दैन नि, दुवैजनाले यहाँ काम गरेर एउटा परिवार चलाउन सकिन्छ नि। त्यसैले पितृसत्ताको असर चाहिँ महिला र पुरुष दुवैमा छ भन्ने कुरा यदि हामीले बुझ्ने हो भने लैङ्गिक हिंसा अन्त्य गर्न सहज हुन्छ भन्ने लाग्छ। र यो 16 दिने अभियानले यहाँहरू हामी सबैलाई चाहिँ कम्तीमा महिला भनेको चाहिँ महिलाहरूको विकास हुनु, महिलाहरूको परिवर्तन हुनु अथवा महिलाहरूलाई हामीले सक्षम बनाएर हिंसा मुक्त बनाउन सक्यौँ भने यसले हाम्रो परिवार, हाम्रो घर, हाम्रो समाज र समग्रमा हाम्रो देश विकासको निमित्त चाहिँ ठुलो मद्दत पुग्छ भन्ने कुरा बुझ्न सकियोस्। यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ म्याम, हजुरको व्यस्त समयको बावजुद पनि हामीसँग आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद। धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमको सम्पूर्ण युनिटसँगै म पनि बिदा हुन्छु। नमस्कार।